हेलो नमस्ते सबैजनालाई। हाम्रो च्यानल ब्याङ्किङ प्रिपरेशनमा आज हामीले यस भिडियोमा लोक सेवा तयारी सामग्री अन्तर्गत सामान्य ज्ञान लिएर आएका छौँ र यो सम्पूर्ण जानकारीहरू हामीले आजको गोर्खापत्र अर्थात् 2080 वैशाख 27 गते बुधबारको गोर्खापत्रबाट लिएको हो। यदि तपाईँहरू हाम्रो च्यानलमा पहिलो पटक आउनुभएको छ भने च्यानललाई सब्सक्राइब पनि गर्न सक्नुहुन्छ र च्यानलभित्र गएर धेरैभन्दा धेरै जानकारीहरू छन् तिनी भिडियोहरूलाई पनि हेर्न सक्नुहुन्छ। हामीले प्रत्येक बुधबार गोर्खापत्रमा राखिदिने सामग्रीलाई हाम्रो च्यानलबाट प्रस्तुत गर्दै आएका छौँ, जसले गर्दा तपाईँको लोकसेवा तयारी अझै बलियो बनोस् भनेर र लोकसेवा अन्तर्गत लिइने सम्पूर्ण परीक्षाको लागि यो भिडियो अत्यन्तै महत्त्वपूर्ण रहेको छ। यो चाहिँ नर्मल्ली जीके सामान्य ज्ञानहरूसँग सम्बन्धित रहेको छ र यसमा समसामयिक विषयवस्तुहरू पनि समेटिएको हुन्छ, त्यसैले यो भिडियोलाई अन्तिमसम्म हेरेर धेरैभन्दा धेरै इन्फर्मेसन लिन सक्नुहुन्छ। ल त आजको भिडियो सुरु गरौँ। प्रश्न नम्बर एक, बेलायतका नयाँ राजा चार्ल्स तृतीयको राज्याभिषेक कहिले भएको हो? सन् 2023 मे 7 चार्ल्सलाई सेन्ट एडवर्ड्स ब्राउन नामक राजमुकुट पहिर्याएर राज्याभिषेक गरिएको। वेस्ट मिनिस्टर एबीमा आयोजित विशेष समारोह बीच चार्ल्सले राजमुकुट ग्रहण गरेका हुन्। राजा चार्ल्स तृतीयको यो राजमुकुट पहिरिने 7 शासक हुन्। राजा चार्ल्ससँगै रानी क्यामिला चार्ल्सलाई क्वीन मेरिज ब्राउन पहिर्याइएको। राज्याभिषेक समारोहमा नेपाल सहित विश्वका अधिकांश मुलुकबाट प्रतिनिधित्व रहेको थियो। प्रश्न नम्बर दुई, विक्रम सम्वत 2080 वैशाख 22 कतिऔं बुद्ध जयन्ती मनाइयो? 2567 बुद्ध जयन्ती मनाइयो। प्रश्न नम्बर तीन, रुसी राष्ट्रपति व्लादिमिर पुटिनको क्रेमलिन स्थित निवासमा ड्रोन आक्रमण कहिले भएको? सन् 2023 मे 2 ड्रोन आक्रमण गरी आफ्नो देशका राष्ट्रपतिको हत्या प्रयास गरेको आरोप रुसले लगाएको। ड्रोनलाई विद्युतीय उपकरण प्रयोग गरी नष्ट गरिएको र कुनै हताहती वा क्षति नभएको बताइएको छ। युक्रेनले भने घटनामा आफ्नो संलग्नता नभएको जनाएको छ। नम्बर चार, राष्ट्रिय पत्रकारिता दिवस कहिले मनाइन्छ? राष्ट्रिय पत्रकारिता दिवस वैशाख 24 गते मनाइन्छ। विक्रम सम्वत 2080 8 राष्ट्रिय पत्रकारिता दिवस मनाइएको हो। नारा यो पत्रकारिताको नारा रहेको छ, पत्रकारितामा खोज र नवीनता लोकतान्त्रिक गणतन्त्रको सफलता। विक्रम सम्वत 1958 वैशाख 24 गते गोर्खापत्र प्रकाशनको दिनलाई नेपाली पत्रकारिताको प्रारम्भिक दिन मानेर यो दिवस मनाउँदै आइएको छ। प्रश्न नम्बर चार, अम्बर गुरुङ राष्ट्रिय सङ्गीत पुरस्कारबाट सम्मानित हुने कलाकार को हुन्? गीतकार किरण खरेल। नेपाली राष्ट्रगानका सङ्गीतकार अम्बर गुरुङको योगदानको कदर गर्दै पोखरेली युवा सांस्कृतिक परिवारले उनको नाममा राष्ट्रिय सङ्गीत कोष स्थापना गरी पहिलो पटक खरेललाई पुरस्कृत गरेको। पुरस्कारको राशि ₹2,00,000 रहेको। फिल्म माइती घरको यो हो मेरो प्राण भन्दा प्यारो गीतका रचयिता किरणले 100 बढी फिल्ममा गीत लेखिसकेका छन्। प्रश्न नम्बर छ, इन्टरनेसनल फाइनान्सिङ कर्पोरेसन IFC तथा संयुक्त राष्ट्रसङ्घीय पुँजी विकास कोष UNCDFले प्रकाशन गरेको नेपाल वित्तीय समावेशीकरण रिपोर्ट 2023 अनुसार कति प्रतिशत नेपालीसँग बुढेसकालका लागि कुनै बचत योजना छैन? यसको उत्तर रहेको छ 60%। प्रश्न नम्बर 7, इजिप्टलाई अरब लिगमा पुनर्स्थापित गर्ने निर्णय कहिले भएको? सन् 2023 मे 7 इजिप्टको राजधानी कायरोमा भएको अरब लिग राष्ट्रका विदेश मन्त्रीहरूको बैठकले 12 वर्षको निलम्बनपछि अरब लिगमा सिरियाको सदस्यता पुनर्स्थापित गर्ने निर्णय गरेको। अरब लिग राष्ट्रका विदेश मन्त्रीहरूले सिरियालाई सङ्कटबाट बाहिर निकाल्ने प्रयासलाई तीव्र पार्नुपर्ने आवश्यकतामा सहमति जनाएका छन्। उनीहरूले सिरियाको सार्वभौमिकता, एकता, स्थिरता र क्षेत्रीय अखण्डतालाई अरब लिग वडापत्र र यसको सिद्धान्तका आधारमा संरक्षण गर्ने प्रतिबद्धता जनाएका। जोर्डन, साउदी अरब, इराक, लेबनान, इजिप्ट र अरब लिगका महासचिव सम्मिलित एक समिति गठन गर्न पनि सबै देशका विदेशी मन्त्री सहमत भएका। यस्तै गरी प्रश्न नम्बर 8, विश्व स्वास्थ्य संगठन WHO ले कोभिड-19
मारीको विश्वव्यापी स्वास्थ्य संकटकाल अन्त्य भएको घोषणा कहिले गरेको? सन् 2023 मे 4 संकटकाल घोषणाको 3 वर्षपछि कोरोना महामारी अन्त्य भएको घोषणा गरिएको। डब्ल्युएचओले संकटकाल अन्त्यको घोषणालाई महामारीकै समाप्तिका रूपमा नलिन चेतावनी दिएको छ। संगठनले कुनै पनि मुलुकले यसलाई कोभिड विरुद्ध सतर्कता हटाउने कारण बनाउन नहुने सुझाव दिएको छ। डब्ल्युएचओका अनुसार कोभिड महामारीमा कम्तीमा 70 लाख मानिसको मृत्यु भएको छ। डब्ल्युएचओले पहिलो पटक सन् 2020 जनवरी 30 कोभिडलाई विश्वव्यापी स्वास्थ्य संकटकाल घोषणा गरेको थियो। प्रश्न नम्बर 9, नेपाल र नाउरू बीच कूटनीतिक सम्बन्ध स्थापना कहिले भएको? सन् 2023 मे 5 यस्तै गरी नेपाल र नाउ बीच कूटनीतिक सम्बन्ध भएसँगै नेपालसँग दौत्य सम्बन्ध कायम हुने नाउरू 179 राष्ट्र सदस्य राष्ट्र रहेको छ। यस्तै गरी प्रश्न नम्बर 10, सरकारले हालै जारी गरेको राष्ट्रिय जनशक्ति नीति 2080 अनुसार विक्रम सम्बत 2090 अर्थात् आगामी दशकसम्ममा सेवा क्षेत्रमा करिब कति जनशक्ति आवश्यक पर्ने प्रक्षेपण गरिएको छ? 84 लाख। यो सो नीति अनुसार कृषिमा विक्रम सम्बत 2080 1,03,54,000 र 2090 76,61,000 मात्रै जनशक्ति आवश्यक पर्ने अनुमान रहेको छ। कृषिमा अनुमानित जनसङ्ख्या घट्दो क्रममा रहेको सरकारी प्रक्षेपण रहेको छ। यस्तै गरी उद्योगमा क्रमशः विक्रम सम्बत 2080 30,24,000 र विक्रम सम्बत 2090 55,30,000 जनशक्ति आवश्यक पर्ने अनुमान रहेको छ। यस्तै गरी प्रश्न नम्बर 11, नेपाललाई सन् 2030 कुपोषणको दर कति प्रतिशतमा झार्ने लक्ष्य लिएको छ? 14%। कुपोषणलाई सन् 2025 24% र सन् 2030 14% झार्ने लक्ष्य राखिएको छ। नेपालका बालबालिकामा यो दर घट्दो क्रममा रहेको सन् 2001 57% रहेको कुपोषण सन् 2016 36% झरेको छ। नेपाल जनसाङ्ख्यिक तथा स्वास्थ्य सर्वेक्षण 2016 अनुसार 5 वर्ष मुनिका बालबालिका मध्ये 36% पूर्ण कोपन, 27% कमतौल र 10% ख्याउटेपन रहेको छ। 5 वर्ष मुनिका बालबालिकाको अधिक तौल 1.2%, प्रजनन उमेरका महिलामा दुब्लोपन 17% रहेको छ। राष्ट्रिय सूक्ष्म पोषक तत्त्व सर्वेक्षण 2016 अनुसार नेपालका 32% किशोरीमा भोकमारीको जोखिमका कारण पूर्ण कोपन देखिएको, त्यस्तै 23% किशोर र 14% किशोरीमा दुब्लोपन देखिएको छ। कुपोषणको समस्या समाधान गर्न सन् 2013 5 वर्षे बहुक्षेत्रीय पोषण योजना कार्यान्वयनमा ल्याइएको छ। पहिलो योजना सम्पन्न भएपछि दोस्रो चरणको 5 वर्षे योजना 2018-2022 कार्यान्वयन भएको हो। यस्तै गरी प्रश्न नम्बर 12, चीन दक्षिण एसियाली गरिबी उन्मूलन र सहकारी विकास केन्द्रको स्थापना कहिले भएको? सन् 2021 जुलाई 8 6 सदस्यीय यस संगठनमा चीन एवं दक्षिण एसियाका पाँच राष्ट्रहरूमा नेपाल, बङ्गलादेश, पाकिस्तान, अफगानिस्तान र श्रीलङ्का रहेका छन्। गरिबी निवारणमा मिलेर कार्य गर्ने उद्देश्यका साथ यस संगठनको स्थापना भएको हो। 5 दक्षिण एसियाली मुलुकमा शाखा कार्यालय रहने। यस्तै गरी प्रश्न नम्बर 13, नेपाल पक्षी संरक्षण संघले नेपालमा पाइने चराको गणनाका लागि प्रयोगमा ल्याएको एप कुन रहेको छ? छिमेकी चरा। संघले छिमेकी चरा एप मार्फत नेपाललाई नेपालमा पाइने चराको गणना गर्नुका साथै संरक्षणको पहल गर्ने भएको छ। सो एप मार्फत चराको संख्या, जिल्ला अनुसार चराको जातिको विवरण प्राप्त हुने जनाइएको छ। यो एप जो कोहीले पनि आफ्नो मोबाइलमा डाउनलोड गरेर प्रयोग गर्न सकिने एप प्रयोग गर्ने व्यक्तिले आफ्नो घर वरपर बगैँचा, वन जङ्गल वा कुनै स्थानमा चराको विवरण एप मार्फत संघलाई सूचना दिन सक्ने, एपमा भएका चरा मध्ये जुन चरा हो सोही चराको फोटो क्लिक गर्नुपर्ने, चराको फोटोसँगै नम्बरहरू पनि राखिएको, चरा चिन्न नसकेमा वा एपमा राखिएका 100 चरा मध्ये आफूले देखेको चरा छुट्याउन नसकेमा एपमा नै सहयोग माग्न सकिनेछ। विदेशमा यस्तो अभ्यास धेरै अघिदेखि नै हुँदै आएको छ। प्रश्न नम्बर 14, नेपालको माउन्ट फुजी भनी कुन हिमाललाई चिनिन्छ? मनासलो। प्रश्न नम्बर 15, हाल अति कम विकसित राष्ट्र सबैभन्दा बढी कुन महादेशमा रहेका छन्? अफ्रिका महादेशमा रहेका छन्।
प्रश्न नम्बर 16, सबैभन्दा अग्लो स्थानमा निर्मित सब स्टेशन कुन हो? यसको उत्तर रहेको छ 3311 केभीको स्यारक्यू सब स्टेशन मनाङ। यस्तै गरी प्रश्न नम्बर 17, सन् 2023 आयोजना हुने साफ च्याम्पियनसिपमा दक्षिण एसियाली क्षेत्र बाहिरबाट सहभागी हुने राष्ट्र कुन कुन हुन्? कुवेत र लेबनान। भारतको बेङ्गलुरमा सन् 2023 जुन 21 जुलाई 4 सम्म आयोजना हुने सहभागी राष्ट्र भारत, नेपाल, मालदिव्स, पाकिस्तान, भुटान, बङ्गलादेश, कुवेत र लेबनान। दक्षिण एसियाली देशहरू बीचको प्रतियोगितामा प्रतिस्पर्धा स्तर बढाउन भन्दै आमन्त्रित टिमहरूलाई सहभागी गराउने नीति साफले लिएको छ। मालदिव्समा सन् 2021 भएको 13 साफ च्याम्पियनसिपमा नेपाल उपविजेता बनेको थियो। प्रश्न नम्बर 18, आयात निर्यात कार्यलाई सहज बनाउन सञ्चालनमा ल्याइएको पोर्टल कुन हो? नेपाल ट्रेड र यो नेपाल सरकारद्वारा प्रयोगमा ल्याइएको हो। यस्तै गरी प्रश्न नम्बर 19, इमेल प्राप्त गर्ने र इमेल पठाउने सफ्टवेयर प्रोग्रामलाई के भनिन्छ? ब्राउजर। प्रश्न नम्बर 20, मिटर ब्याज अर्थात् अनुचित लेनदेनलाई अपराध कायम गर्ने फौजदारी कानुन कहिलेदेखि कार्यान्वयनमा आएको हो? विक्रमसम्म 2080 वैशाख 20 गतेदेखि। नयाँ कानुन अनुसार यस सम्बन्धी अपराधमा संलग्नलाई 7 वर्षसम्म कैद र 70,000 रुपियाँसम्म जरिवाना हुने, मिटर ब्याजकै आधारमा ऋणीको अचल सम्पत्तिको हक हस्तान्तरण भएमा त्यस्तो हक हस्तान्तरण बदर समेत हुने प्रावधान रहेको छ। अध्यादेश मार्फत मुलुकी अपराध संहिता 2074 तथा मुलुकी देवानी संहिता 2074 र यस सम्बन्धी कार्यविधि संशोधन गरिएको छ। लेनदेन नभएको वा नगरेको रकम दिएको भनी लिखित तयार गर्ने, लेनदेन गरेको वास्तविक रकमभन्दा बढी रकमको लिखित तयार गर्ने, लेनदेन गर्दाकै बखतमा ब्याज रकम समेत सावामा जोडी लिखित तयार गर्ने एवं ब्याजलाई सावामा जोडी लिखित तयार गरे मिटर ब्याज कसुर ठहर हुने, यस्तै गरी ऋणीले तिरे बुझाएको रकमको भरपाई नदिने वा लिखित नबनाउने, ऋणको सावाभन्दा बढी ब्याज लिने, ऋण असुलीका लागि कुनै प्रकारको धम्की दिने वा हिंसा गर्ने वा शोषण गर्ने, अनुचित लेनदेनको आधारमा ऋणीमा अचल सम्पत्ति हस्तान्तरण गरी लिएमा पनि अनुचित लेनदेन गरेको मानिने प्रावधान रहेको छ। प्रश्न नम्बर 21, कुन राष्ट्रले विश्वको पहिलो स्वच्छ वाणिज्य आणविक रिएक्टर बनाउन लागेको छ? यसको उत्तर रहेको छ चीन। नेपालमा आजको अन्तिम प्रश्न, प्रश्न नम्बर 22, नेपालमा डिजिटल भिसा प्रणालीको सुरुवात कहिलेदेखि भएको? विक्रम सम्बत 2078 असार 14 गतेदेखि। हवस् त, आजको भिडियोमा यति नै। यस्तै यस्तै महत्त्वपूर्ण जानकारीको लागि च्यानलसँग जोडिनुहोला। च्यानलमा पहिलो पटक हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला र अझै धेरै इन्फर्मेसनको लागि च्यानललाई भिजिट गर्न पनि नबिर्सिनुहोला। हवस् त, धन्यवाद।